सुदामाका भावना भगवानले बुझ्नुभयो। तब परमात्मा भगवानले ती 16,000वटा करुवामा ल्याएको जल एक एक आँच पनि निकालेर एउटै भाँडा राख्न लाउनुभयो। सबैले ल्याएको जल एकै ठाउँमा जम्मा गरेर एकै पटक चढ धुनुभयो। सबै दरबारका कोठाहरूमा आज साधु सन्त सज्जन ब्राह्मणका चरणदक भगवानका आदेशद्वारा सबै कोठामा छरियो। अनि भगवानले 84 व्यञ्जन पूजाका सामग्रीले विधिपूर्वक सुदामाको पूजा गर्नुभयो। अनि भगवान कृष्ण सुदामाका छेउमा बसेर चरण दाप्न लाग्नुभयो। सुदामाका चरण जब भगवानले दाप्नुभयो तब सुदामाका ती कठोर पीडा थिए नि, ऐबाट आउँदा कति ठाउँ लड्नु भएको थियो, घाउ थियो, चोटपटकहरू सबै निको भए। अनि भगवान कृष्णले सुदामालाई आफ्नै फलैचा मलर राख्नुभयो। बिचरा सुदामालाई भगवानको आसनमा बस्न साह्रै गाह्रो भयो। घस्रक्क घिस्रेर तल भुइँमा बसे। अनि भगवानले सुदामाका 2 हात समातेर माथि आसनमा राख्दै भन्नुहुन्छ, सुदामा यो तिम्रो लागि बनेको आसन हो, त्यसकारण तिमी बस्नै पर्छ। आदरणीय श्रोतृवृन्दहरू, धनीका घरमा गएर गरिब त्यो राम्रो गलैँचामा फलैँचामा बस्न सक्छन् र? गाह्रो हुन्छ नि हुँदैन? असिलो लाग्छ नि, जिउभरि मैलो छ, धुलो लाया छ। तब थाङ्ना कपडा लगाएका व्यक्ति गएर त्यो अति राम्रो मखमल जडेको सोफामा बस्दा कतै केही भन्ने हो कि आउँछ नि आउँदैन? नारायण। त त्यो अनुभव सुदामालाई छ। सुदामा भैमा बसेपछि भगवानले भन्नुहुन्छ, सुदामा तिम्रो लागि बनाएको आसन हो, तिमी नबसे म कहाँ बस्ने हो? एकै ठाउँ बस्ने। आज भगवानको कृष्ण सुदामा एउटै आसनमा बस्नुभयो। भगवान कृष्णले सुदामालाई भन्नुभयो, सुदामा भोक लाग्यो होला, अब भोजन गर्न पर्यो। सुन्ने बित्तिकै कृष्णका 16,108 वटी रानी भन्छन्, कृष्ण आज सुदामालाई मेरै घर खाना लैजा, भोजन गर्न लैजाने है। हिजो 7 दिन भोको हुँदा कसैले एक गाँस खाना दिएन। आज कृष्णका महलमा पुगेपछि 16,108 वटी भन्छन्, भगवान मेरै घर लाने हो। सुन्नुभयो? भन्न खोजिया के छ भने जबसम्म भगवानको निगाह हुँदैन, भगवानको आशीर्वाद मिल्दैन, तबसम्म जस्ता कहिल्यै पनि केही खानेकुरो मिल्दैन। जब भगवानको निगाह हो, आशीर्वाद भयो, अब मान्नुहोस् कि कृष्णकै भण्डारा गएपछि 16,108 वटी भन्छन्, मेरै घर खाना जाउँ प्रभु। आज सच्चा ब्राह्मणलाई मैले भोजन गराउन पाए पनि हुन्थ्यो। जेठी माइली साइली भएका कृष्णकी पत्नीहरू सबै हानथाप गर्न लागे। तब भगवानले भन्नुहुन्छ, आज कसैका पनि नजाने, सबैले खानेकुरो यहीँ ल्याइदियो भन्नुभयो। तब भगवान कृष्णकी ती महारानीहरूले कतिले लालमन रसभरी जुलबी पेडा मिठो मिठो मिष्टान्न 84 व्यञ्जन ल्याए, वरिपरि राखे, अब वरिपरि फिजाए। भगवानले सुदामालाई भन्नुहुन्छ, सुदामा आज एकै ठाउँमा खाने है? नाइ प्रभु, छुट्टै खाउँ न। किनभने सुदामालाई गाह्रो छ, असिलो छ। भगवान त्यति राम्रा हुनुहुन्छ, आफ्नो शरीर त्यस्तो छ, के सँगै खानु प्रभु, छुट्टै खाउँ न। नाइ सुदामा, हिजो सानैमा तब तिमी मसँगै एउटै भाँडामा खान्थ्यौ। हिजो खाएको सम्झनाले आज पनि एउटै भाँडा खान साह्रै र लागेको छ। तर सुदामा, तिमी पहिला पनि अलि लोभी थियौ, अहिले पनि तिम्रो पुरानो चलन छुटिया रहन्छ। कतै मैले धेरै खान्छ कि भने लोभ लागेको भइगयो, म पनि अलिकति खाइदिउँला, तर खाना एउटै भाँडा खाने हो। अब त्यहाँभन्दा बढी भन्ने कुरो आयो त? भगवानले कर्मकाण्ड पुर्याइसक्नु भएको छ। पहिला त लोभी थियौ, अहिले पनि तिमी लोभी नै छौ। मैले बढी खान्छ भने डर लाग्यो, बरु थोरै खाइदिउँला त एउटैमा। सुदामाले बोल्न सक्नु भएन। भगवानले जल औषधि दिनुभयो, सुदामाले पनि औषधि टक्राउनु भयो। अनि परमात्मा भगवान कृष्णले औषधि टक्राइसकेपछि भगवानले मुखा पहिला प्रसादी ग्रहण गर्नुभयो। अनि सुदामाले पनि एक गाँस मुखा लिए। मुखा लिने बित्तिकै झलक्क सम्झिए, ओहो आज 7औं दिन पनि मेरी कुचैला भोकै सुतिनु होला। तब कुचैला उहाँ एक्लै भोकै सुतेकी छन् भने म यो 84 व्यञ्जन खाउँ कसरी? सुदामा गरिब भए पनि पत्नीमा अति प्रेम गर्नुहुन्थ्यो, जसले गर्दा सुदामाले मुखा लिएको घाँस निल्न सकेनन्। भगवानले कपी खानुभयो जस्ता सबै परमात्माले प्रसादी ग्रहण गरिसकेपछि अनि हात धुने काम परमात्मा आफैले जल टक्राएर सुदामाको हात धुने काम सम्पन्न गर्नुभयो। अनि कृष्ण बलराम भगवान र सुदामा एउटै आसनमा बसेर अब पुराना दुःख सुखका बातचित सुरु भयो। भगवान कृष्णचन्द्रले सुदामालाई भन्नुभयो, सुदामा अनि के छ सन्चो बेसन्चो? प्रभु अहिलेसम्म ठिकै छ,
अनि विवाह पनि गरियो। प्रभु जमानै हो। ओहो मेरी भाउजू कति धर्मात्मा कति सज्जन हुनुहुन्छ होला सुदामा। तब आज तिमीलाई भेटेपछि मलाई कता कता पुराना गुरुकुलमा बसेको सम्झना अहिले पनि आएको छ। गुरुकुलमा बस्ने बेला तिमी म सँगै तब सँगै खेल्थ्यौँ, सँगै घुम्थ्यौँ। अनि गुरुआमाले कति माया गर्नुहुन्थ्यो। एक दिन तिमी र म दुवैजना समिधा खोज्न यमुना पारी गएको थियौँ, याद छ कि छैन सोध्नुभयो। प्रभु याद छ हो। अनि समिधा खोज्दा खोज्दै ठुलो पानी आयो, त्यो पनि याद छ कि प्रभु? त्यो पनि याद छ। समिधा अब पानी ठुलो पर्यो, रुखमा गएर बस्यौँ। यमुना तर्न सकिएन, रातभर रुखमै बसिया थियौँ। तब बेलुका साह्रै चिसो पानी जाडोमा भोक लाग्यो। तिमी पछाडिपट्टि फर्केर दाँत कुटु कुटु बजाउँथ्यौ। तर मैले के खाएको सुदामा भन्दा जाडो भएर दाँत बजा भन्थ्यौ कि हो कि होइन भनेर पुराना कुरा भगवानले सम्झाइदिनु भन्नुहोस् त। कारण के थियो भने सुदामाले गुरुकुलमा बस्ने बेलामा कृष्ण भगवान र सुदामाकी गुरुआमाले 4 मुठी मात्रै खाजा पठाउनु भएको थियो, जसको नाम खट्टे भन्छौँ नि हामी, होइन? खट्टे भन्दा चाहिँ चामल भुटिए। तब त्यो 4 मुठी लिएर जानुभएको थियो। कृष्णको भाग 2 मुठी, सुदामाको भाग 2 मुठी। त त्यो 2 मुठी कृष्णको भाग जब सुदामाले खाइदिया थिए नि, त्यही पापले गर्दा आज सुदामा गरिब हुनुभयो, भगवान सम्पन्न भन्नुभयो। त आज भगवानले यति पुराना कुरा गरेपछि सुदामा अहिसम्म त हजुर हो प्रभु थाहा छ भन्दै थिए। जब तिमीले पछाडिपट्टि भगेर दाँत कुटु कुटु बजायो, के खायो भन्दा होइन जाडो भयो भन्थ्यौ नि भनेपछि सुदामाले घोसे मुटो लाउनु भयो। अनि घोसे मुटो लगाएका सुदामालाई देखेर भगवान भन्नुहुन्छ हो सुदामा म त कता कता पुराना कुरामा बोलेछु। अनि त्यसो भए भाउजू किन नलिआएको त? कुरो अन्तै मर्नुभयो नि। त्यहाँ भइस त्यति भइस न कुरो पुगेन। यति खाएका थियौ नि तिमीले भनेपछि कुरो पुगिहाल्यो। अनि भगवानले कुरो अर्कैपट्टि लानुभयो सुदामा। अनि भाउजू किन नलिकन आएका? हेर मेरी भाउजू आउनु भएको भए मलाई कति माया गर्नुहुन्थ्यो होला। मेरी भाउजू त ठुला बडाकी छोरी हुनुहुन्छ होला। ठुला बडाको चलन कस्तो हुन्छ भने साना बच्चालाई पापा लैदिने, ठुलो भेट्न जाँदा कोसेली लाने चलन हुन्छ। कतै मेरी भाउजूले पनि म बाबा कृष्णलाई भनेर केही पठाउनु भयो कि सोध्नुभयो। तब सुदामाले भन्छन् छैन कृष्ण केही पनि पठाएको छैन भन्छन् नि। कारण सुदामालाई 2टा समस्या छ जस्ता। एउटा समस्या के छ भने सुदामाको बानी पहिलादेखि नै आफूसँग भएको चिज अर्कालाई दिने बानी थिएन। अर्को समस्या के छ भने अहिले भर्खरै भगवानका महलमा त्यति मिठो मिठो खाएको छ, त्यो कालो टालाको कनिकाको पोको देखाउने कसरी? 2टा कारण छ। सुदामाले त्यो कनिकाका पोकालाई तब काखी मुनि च्याप्या छन्। अगाडिबाट छोप्न खोज्छन्, पछाडिबाट देखिन्छ, पछाडिबाट छोप्न खोजी अगाडिबाट देखिन्छ। अनि छैन छैन कृष्ण भन्छन् पछि पछि सर्छन्। भगवान भन्नुहुन्छ पक्कै पनि मेरी भाउजूले ऋतु हात पाएकै छैन। हे सुदामा केही त हुनुपर्छ, लौ न केही भए ल्याऊ भन्नुहुन्छ। छैन कृष्ण भन्दै पछाडि जान आँटेका त्यही बेलामा भगवानले उजुरुक्क उठेर भन्नुहुन्छ हे सुदामा हिजो त लुकाएर खायो खायो, आज मेरी भाउजूले पठाएको प्रसादी पनि लुकाउन खोज्दैछौ। आज लुकाउन दिन भनेर भगवान जुरुक्क उठेर गएर कनिकाको पोको खोज्नुभयो। त्यो कनिकाका पोको फुकेर हत्ता पत्ता फुकाएर 1 मुठी कनिका झिकेर भगवानले कप्प खानुभयो। अहो कति मिठो मेरी भाउजूले पठाएको मा प्रसादी। अर्को मुठी खाना आँट्नु भएको थियो। त्यही बेलामा रुक्मणी महारानीले आएर हातबाट खोज्नुभयो। भगवान मिल्दैन। समुद्रमा गए पनि घडाभरि पानी, धेरै ल्याउन खोज्यो भने घडा फुटी जाने, होइन? समुद्रमा गए पनि घडाभन्दा बढी ल्याउन मिल्दैन। ओहो भाँडो भएको बेला पानी पनि छँदैछ, भाँडो सानो भयो भनेर भाँडो ढकढकायो भने भाँडै फुट्दछ। हे कृष्ण भगवान जसको ललाटमा जति छ त्योभन्दा बढी दिन मिल्दैन। धेरै भएपछि स्याहार्न गाह्रो हुन्छ। सुदामालाई यति भए पुग्छ भने जस्ता। मतलब भगवानले 1 मुठी कनिका खाने बित्तिकै सुदामाको हिजोको ऐको झोपडी अहिले राजमहल बनिसकेका छ। त्योभन्दा बढी खाएको भए अनुस्ता भगवानले 1 मुठी खाँदा सुदामाको महल बन्यो। 2 मुठी खानु भएको भए कृष्णका भए जति सबै लक्ष्मीहरू सबै सुदामाका पुग्ने थिए। 3 मुठी खानु भएको भए कृष्ण भगवान सुदामा जतिकै गरिब बन्नु पर्थ्यो। 4 मुठी खानु भएको भए रुक्मणीले गएर कुचैलाको घर कुचो लाउनु पर्दथ्यो। त्यसो भएर अधिकार भन्दा बढी दिनु हुँदैन भगवान भयो भयो भन्दै तब रुक्मणी महारानीले खोसेर 3 मुठी बाँकिरहेको कनिका 16,108 रानीले 4-4 दाना बाँडेर खानुभयो। भनेपछि कति मसिनो थियो होला?
आफै अनुभव गर्नुहोस् कति मसिनो थियो होला। 16,108 रोटीलाई 4 दानाको दरले सबैलाई पुग्यो। मुहा राख्ने बित्तिकै बिलाइको नि बिलाएन। लालमन रसभरी मिठो मिठो पकवान भन्दा यही पो मिठो छ हेर्नुहोस् त। कारण के छ भने त्यहाँ भक्ति थियो, प्रेम थियो, श्रद्धा थियो। सुदामा के भन्दा पनि कुचैलाको मनोहर आनन्दमय भाव थियो। त्यही भावले गर्दा अति मिठो थियो। भगवान कृष्णलाई सुदामाले तब हुँदैन भन्दा भन्दै परमात्माले प्रसादी खाएपछि भन्नुभयो, आहा कति मिठो रहेछ सुदामा, यस्तो मिठो खानेकुरो तिम्रा घरमा सधैँ बन्दो रहेछ, हामी कहाँ त कहिले पनि यस्तो बन्दैन। भगवानले परिहास गर्नुभयो। सुदामाका भित्र दुःख लाग्यो, कृष्ण तिम्रा घरमा जस्तो यस्तो मिठो मिठो भइदिया भए म यहाँसम्म किन आउँथेँ र। अझै पनि भन्छन् नि कुचैलाले ढिपी गरिन् आइहाले। आखिरी भगवान बेला बेलामा च्वास बिन्दी गरी भन्छन्, मैले हिजो 1 मुठी 2 मुठी उनको खाजा खाइदिया, आजसम्म बिर्स्या रहेछन्। हे कृष्ण गल्ती गरेँ, जानिन, थाहा पाइन, तिम्रो भाग खाइहाले, यसरी बाँचुन् जेल भनिरहन्छौ भन्ठान्या भए किन खान्थी र। सुदामाले भित्रबाट भगवानलाई वन्दना गर्नुभयो, प्रभु तिमी अन्तर्दृष्टि भएका रहेछौ, मनका कुरा बुझ्दा रहेछौ, यदि बुझ्छौ नै भने अब यहाँ भन्दा पीडा दिने काम नगर कृष्ण। भगवान कृष्णले सुदामाको भावना बुझ्नुभयो अनि भगवानले बिछौना आफैले मिलाउनु भयो र भन्नुहुन्छ, सुदामा आज तिमी र म एकै ठाउँमा सुत्ने है। त भगवान कृष्णसँग सुत्न सक्ने आँट छैन सुदामाको। भगवानलाई भन्नुभयो, सुदामाले होइन प्रभु छुट्टै सुताउनु हुँदैन र। नाइ, भगवानले पुरानो कुरा सम्झिँदै भन्नुहुन्छ, सुदामा तिमी र म सँगै गुरुकुलमा बस्थ्यौँ, गुरु माथिबाट फलैचामा सुत्नुहुन्थ्यो अनि गुरुआमाले मुनिबाट हामीलाई बिछौना मिलाइदिनुहुन्थ्यो। तिमी म मेरा दाजु बलराम सँगै सुत्थ्यौँ अनि छेउमा गुरुआमा बसेर मेरो शिर गुरुआमाले काखा दिनुहुन्थ्यो अनि मेरो शिरमा सुमसुमाएर आफ्नै छोरो जस्तै माया गरेर आमाले लोरी गाउनुहुन्थ्यो अनि भगवानका लीला चरित्र गाएर हामी ननिदाएसम्म गुरुआमा छेउमा बस्नुहुन्थ्यो अनि जब हामी निदाउँथ्यौँ अनि गुरुआमा आफ्ना बिछौनामा जानुहुन्थ्यो। हिजो सँगै विद्यालयमा एउटै बिछौनामा सुतेको सम्झना आज पनि आइरहेछ। तर के गर्नु हे गुरुदेव, हे गुरुआमा, हजुरबाट टाढा भएको आज कति वर्ष भयो, एक दिन पनि गुरुआमालाई भेट्न जान पाएको छैन। तर आज सँगै पढेको साथी भेटेपछि कता कता गुरुकुलमा स्वयं गुरुदेव र गुरुआमा सँगै बसेको भान भइरहेछ। सुदामा आज एकै ठाउँमा सुत्ने। भगवान ठिकै छ सुतौँ भने बिचरा सुदामा सधैँभरि ढुङ्गाको सिरानी राखेर पत्कर ओछ्याएर सुतेका सुदामा आज त्यो दरबारी या महलमा ती राम्रो द्रष्टामा सुतेका सुदामा जतापट्टि फरक्क फर्को त्यतैपट्टि भ्यास जान्छ। लौननी खाटबाट लड्नाट्या हो कि सुदामाले एकपटक झपक्क निदाउनु भइरहनुहोस् त, किनभने सधैँभरि महलमा सुतेकालाई झुपडीमा निन्द्रा लाग्दैन, झुपडीमा सुतेकालाई महलमा निन्द्रा पनि लाग्दैन। सधैँ झुपडीमा सुतेका सुदामा निधाइरहन्। भगवानले त प्रिय सखा भेट्टाए, मग्न निदाउनु भयो। बिहान उज्यालो भएपछि नुहाई धुवाई भयो अनि भगवान कृष्णले सुदामालाई, सुदामा अब के त कति दिन बस्ने सुर छ? प्रभु मलाई त गइहाल्नु छ, कति बितिया, लौ लौ जाने भए जानुहोस् त, अब के गरौँ, मलाई त 2-4 दिन बसे हुन्थ्यो जस्तो लाग्यो हो, जानी त प्रभु जानी। त्यसो भए जाउँ त हिँड्नुहोस्। आदरणीय भक्तजनहरू, सुदामाको मनमा के थियो भने भोलि बिहान हिँड्ने बेलामा कृष्णका धेरै रानी छन्, केही पठाइदेलान्। कुचैला भाउजूलाई त्यति श्रद्धा गरिया छन् कृष्णले, त्यति माया गरिया छन्। मेरी भाउजूलाई भनेर कतै एउटा पुरानो साडी पठाइदिए भने मेरी पत्नी कुचैलालाई नयाँ हुन्थ्यो अनि मैले लगाएको कपडा भनेर भगवानले पुरानो कपडा दिए भने मलाई यताउति हिँड्दा लाउन हुन्थ्यो। आशा थियो तर भगवानले केही पनि दिनु भएन अनि कृष्ण भगवान सुदामालाई पुर्याउन परसम्म सँगै जानुभयो। सुदामाले विचार गर्नुभयो बिर्सियो होला भगवानले केही त देलान् कि, पर पुगेर कृष्ण लौ त गएँ है, कति सोध्न पर्यो। जजमानका घर कार्य गर्न आएका बाहुनले सोधे जस्तै सोधिरहनु पर्ने। हस् त हजुर लागे है भन्छन् रे नि, त्यस्तै कति सोध्नु पर्यो। एकपल्ट सोधेपछि भइगयो, म पुर्याउन जान्न ल्याएको छु हिँड्नुहोस्। केही दिनु भएन, दिने कुरै नगर्नुहोस् त, अझ भगवान त कति सोध्या पो भन्नुहुन्छ। तैपनि सुदामाका मनमा पर ढोकाइमा पुगेपछि
भगवानले झलक्क सम्झेर केही दिने हो कि प्रभु हस्त लागे है, लौ लौ बिस्तारै जानुहोस्। नारायण केही दिएन। पर पुगे सुदामा मनले चिन्ता लिया छन्। मेरी कुचैला बाटो हेरे बसिया होलिन्, मेरा पतिदेवले के नदेउलान् भन्ने कत्रो आशा छ बिचरीलाई। आज भगवानले केही पनि दिएनन्। हे कुचैला मलाई केही पनि दिएनन् कृष्ण भगवानले। तब तिमीले आश गरेर बस्नु मात्रै भयो। कतै झलक्क सम्झेर कृष्णकी पत्नीहरूले हे सुदामा एउटा केही भन्लान् कि पर पुगेर हे कृष्ण भगवान, हे महारानी रुक्मणी म लागि है, ल बिस्तारै जानुहोस्। नारायण केही दिएनन्। पीर मान्दै मान्दै जहाँ हिजोको झुपडी थियो त्यहीँ पुग्नुभयो। त्यहाँ गएर हेर्दा त किन झुपडी हुन्थ्यो, मनोहर आनन्दमय रमणीय दरबार पो रहेछ। दरबारका वरिपरि फुल ढाकामक्क फुलिया थियो। अनि सुसारीहरू फुलमा पानी हालिरहेका छन्। एकापट्टि गौशाला छ, एकापट्टि हात्ती छ, अर्कापट्टि घोडा तबेला। मेरा भगवान झालक र झुलुक देखेपछि तब सुदामालाई साह्रै चिन्ता पर्यो। म हिजोको बाटो छोडेर अन्तै आएछु। बाटो भुलेँ होला, अब के गर्ने? मेरो घर कहाँ होला, मेरो झुपडी कहाँनिर होला? कतै बाटो हिँड्लाई सोध्नु पर्यो भनेर बाटो हिँड्ने बटुवालाई सोध्नुभयो, हे बाबु यहाँ नजिकै सुदामाको झुपडी थियो नि, तिमीले देख्यौ कि भनेर सोध्नुभयो। तब बटुवा भन्छन् सुदामाको झुपडी होइन, राजमहल भन न, यही त हो नि। त यसरी तब राजमहल यही हो भनेपछि सुदामा भाक्लाक्क भुइँमा लड्नुभयो। मतलब यति पीडा भयो कि अवस्था गरिबलाई साउजी भन्दा कति चित्त दुख्दैन। जसको बिहान बेलुका खाना छैन, लाउन छैन, जसले च्यातिएको थोत्रो कपडा लगाएको छ, जसका घोडामा लाउने खराउ नभएर घोडाभरि घाउ भइरहेछ, जसले 7 दिन खाना नपाएर हिँड्न नसकेर कति ठाउँ लडिया छ। आज त्यस्ता गरिब सुदामालाई यही हो महल भनेपछि सुदामा भैमा घोप्टो परेर हे कुचैले भनेर रुन आएका थिए। त्यही बेलामा हिजोकी कुचैला पनि अहिले चटक्क परेको साडी चोली लगाएकी, घर कहनाले सुसज्जित भएर अहिले चटक्क परेकी सुशीला बनेर, अब त कुचैला होइन नि, अब त सुशीला बनेर झल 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 परेको सुनको करुवामा जलधारा गर्दा पानी लिएर आउनुभयो। प्रभु हजुरकी कुचैला आइपुगेँ भनेर तब पतिदेव भन्दै गएकी थिइन्। सुदामालाई बोलाइन् ती कुचैलाले, यसो हेर्छन् नि, हरेक कुन चाहिँ आइन होला बिचरा। तब सुदामालाई हेर्दा पनि अचम्म लागेको छ। हेर्नुहोस्, मेरै हुन् कि अर्कै हुन्? म यसो आँखा मिचेर हेर्छन्, तिमी नै हौ त मेरी कुचैला? प्रभु तपाईँकै हुँ कुचैला। यो के को अनर्थ भन्नुभयो प्रभु? के हो मलाई पनि थाहा छैन। हिजो बेलुका खाना नपाएर भोकै सुतिया थिएँ, आज बिहान उठ्ने बेला राजमहलमा बिउजेछु। प्रभु मलाई यति भन्दा केही पनि थाहा छैन। सुदामाले बल्ल भगवान कृष्णलाई चिन्नुभयो। तब बल्ल थाहा पाए कि हे भगवान तिमी कति दयालु रहेछौ। त आदरणीय श्रोतृवृन्दहरू सुनिहाल्नुभयो। तब 5 वर्ष 6 वर्षका उमेरदेखि सँगै साथीसँगैमा हिँडेका, अनि पछि विद्यालय गएर सँगै पढेका सुदामाले त भगवानलाई चिन्न त्यतिका गाह्रो हुँदो रहेछ भने सजिलोसँग भगवानले कल्ले चिन्ला र मोक्ष गति मिल्ला। नारायण भगवान चिन्नलाई गाह्रो छ जस्ता दिनै गएर गोकर्णेश्वरमा शिर ठोके पनि गोकर्णमा भगवानले 2 रुपियाँ कसैलाई दिँदैनन्। मतलब यो कि भगवानले दिनु पर्यो भने तपाईँ हाम्रो कार्यलाई सफल गराइदिन्छन्, विद्यामा सफल गराइदिन्छन्, बिजनेसमा सफल गराइदिन्छन्, हाम्रा बोली बिगाइदिन्छन्। अवस्था यसैबाट नै सुख शान्ति मिल्छ। तर भगवानले जति सेवा गरे पनि हातैमा केही दिन कहिल्यै पनि मिल्दैन। भगवानले भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम यो मे भक्ति अपरेक्षति। जसले भक्तिले दिन्छ भने पत्र दिए पनि, पुष्प दिए पनि, फल दिए पनि, जो दिए पनि प्रेमले दिया छ भने भगवानलाई यही नै ऐश्वर्य हुन्छ। जस्ता श्रद्धा र भक्ति छैन भने भगवानलाई फलमूल कन्दमूल जतिसुकै 84 व्यञ्जन चढाए पनि भगवानलाई केही चाहिएको छैन। भगवानलाई त प्रेम चाहिएको छ, श्रद्धा चाहिएको छ। आज सुदामाको प्रेम र श्रद्धाका प्रभावबाट भगवान कृष्ण साह्रै खुसी हुनुभयो। सुदामाको प्रेम भन्दा पनि त्यहाँ कुचैलाको मन अलौकिक श्रद्धा थियो। कुचैलाको श्रद्धाका प्रसादबाट मेरो भगवान कृष्णले तब कुचैला र सुदामालाई अक्षय सुख दिनुभयो। बाल सखा सुदामाका र भगवान कृष्णको चरित्रबाट हामीले के ज्ञान पायौँ भने परमात्मालाई टक्राउ श्रद्धाले भगवानलाई 84 व्यञ्जन केही होइन, प्रेमले दिनुपर्छ। एउटा ज्ञान पाइयो भने अर्को ज्ञान भगवान पाउनलाई अति गाह्रो छ, चिन्नलाई अति गाह्रो छ। जसलाई चिन्नलाई सुदामालाई त त्यति गाह्रो भयो भने हामीले सजिलै कहाँ चिनौला जस्ता।